केपी ओली हाम्रो अध्यक्षले नि मनोनित गरेको खल्तीबाट लिएको उहाँकै नाति मेरो बाजे भन्छ नि दुर्गा प्रसाद जी किनभने उहाँ मदन भण्डारीको हाइटको मान्छे पनि होइन पुष्पलालको पनि होइन मनमोहनको पनि होइन फेरि तिनवटा नेता बस्ने लेनदेन गर्ने सौदाबाजी गर्ने भाग शान्ति गर्ने भाग खोज्ने अनि सदन अवरुद्ध गर्ने कुराले त्यो राम्रो गरिरहेको छैन त्यो हाम्रो पार्टीले लाई त्यसले घाटा गरिरहेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू खुलिरहेका छन् र विभिन्न राजनैतिक दलका नेताहरूले एकले अर्काको पोल पनि खोलिरहेका छन्। फलानुले यो प्रकरणमा यस्तो गर्यो त्यस्तो गर्यो हामी चाहिँ चोखा छौँ भन्नेहरू नेपाली राजनीतिमा प्रशस्तै देखिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक नेकपा एमालेलाई इङ्गित गर्दै अब गिरीबन्धु टी स्टेट जग्गा प्रकरणको फाइल पनि खुल्छ भनेर भन्नुभएको छ। यो यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई तर्साएर संसद खोल्नका लागि संसद सुचारू गर्नका लागि फालेको एउटा काड हो भनेर केहीले भनिरहेका छन् त केहीले भनिरहेका छन् कि त्यस्तो चाहिँ होइन, साँच्चै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचारका मामलामा कठोर बन्दै गइरहनु भएको छ भन्नेहरू पनि छन्। अनि सँगसँगै यति बेला अर्को एउटा विषयले पनि नेपाली राजनीति तरङ्गित भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि नेकपा एमालेको राजनीतिमा कमब्याक हुँदै हुनुहुन्छ भन्ने विषयले, यो विषयले नेकपा एमालेभित्र खैला बैला नै मचिएको छ भनेर चाहिँ कसरी पनि भन्न सकिन्छ भने, केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका निवासमा जसरी एमालेका नेताहरू केही नेताहरू समूह नै बनाएर लर्को लाग्दै गइरहेका छन्, भेट्नु अनौठो होइन तर त्यहाँ गएर आइदिनु पर्यो पार्टीमा भनेर पत्र नै दिनु चाहिँ यो ठिक भएन भनेर उहाँले भन्नुले पनि यति बेला नेकपा एमालेमा यो विषयले खैला बैला मचाएको छ भन्न सकिन्छ। अनि सँगसँगै नेकपा एमालेमा पछिल्लो समय निष्क्रिय रहनुभएका असन्तुष्टि जनाइरहनु भएका नेता भीम रावल र केपी शर्मा ओलीका बीचमा भेटवार्ता भएको छ। यो भेटवार्ताले के सङ्केत गरिरहेको छ भनेर पनि यो विषय यति बेला धेरैले सोधखोज गरिरहेको विषय भनेको छ। हामी आजको यो कार्यक्रममा यिनै विषयको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोकाया, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अहिले सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू खोलिरहेको छ, यसबारे तपाईँको प्रतिक्रिया के छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा आउँछु म। होइन, भ्रष्टाचारका अनियमितताका फाइलहरू खोल्नु राम्रो हो, उत्खनन गर्ने तर त्यसको व्यवस्थापन गर्न सकिन भने के हुन्छ भन्ने हो, त्यस जरसम्म पुग्न सकिन्छै छैन भन्ने हो। होइन, त्यो भएर चाहिँ उत्खनन थुप्रै फाइलहरू भइरहेका छन् काण्डका, तर त्यो जरोसम्म पुगेर चाहिँ होइन त्यो भ्रष्टाचारको रूख नै सुकाउने काम भइरहेको छैन कि। त्यो भएर चाहिँ मैले बारम्बार भन्ने गरेको छु, 47 सालदेखि यता कम्तीमा पनि सम्पूर्ण ए टु जेड फाइलहरू खोलेर सब भ्रष्टाचारीलाई जेलमा हाल्नुपर्छ, ती तिनीहरूको घर नै जेलमा परिणत गर्नुपर्छ। मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु, घरलाई नै जेलमा परिणत, तिनीहरूका घर नै भ्रष्टाचार गरेर तपाईँको चाहिँ बङ्गला बनाएका हुन्, ती घर नै जेलमा परिणत गर्नुपर्छ। यति बेला नि प्रचण्ड नेतृत्वको सरकारले जे गरिरहेछ नि भ्रष्टाचारका मामलामा, अब तपाईँको पार्टीले विशेष गरी यो सुन प्रकरणमा माओवादी नेताहरूकै संलग्नताको आशंका गरेर संसद चल्न नदिएको अवस्था छ। हुन त एमाले संसद चल्न दिएन भनेर भन्दा एमालेका नेताहरू चित्त दुखाउनुहुन्छ, तर वास्तविकता त्यही देखिन्छ। होइन, अहिले नि भ्रष्टाचारका प्रकरणमा माओवादी नेतृत्वको सरकारले जे गरिरहेछ, तपाईँ एकदम प्रष्ट बोल्ने नेता पनि हो, यसको तपाईँ समर्थन गर्नुहुन्छ या होइन, उसले आफ्नालाई जोगाउने र अरूलाई चाहिँ हान्ने काम गरिरहेछ भनेर भन्नुहुन्छ, के लाग्छ तपाईँलाई? होइन, अब कसैले जोगाएर जोगिने स्थिति पनि छैन,
होइन सिंहदरबारभन्दा बाहिर सडकमा अर्को सरकार छ जनताको, त्यो त नजिकबाट निहालिरहेको छ नि त। दुनियाँमा दुनियाँका बादशाहले पनि सडकले नै तपाईँको चाहिँ पछारेको स्थिति यहाँ छ। तर प्रचण्ड सरकारलाई अब तपाईँको चाहिँ कसैलाई जोगाउने र कसैलाई निर्दोषलाई दाम्ने छुट छैन। उसले जे हो त्यो गर्नुपर्छ, गरिरहेको छ कि छैन होइन, प्रयास गरिरहेछ, त्यो त अन्तिमसम्म रिजल्ट चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। अहिले जे गरेको छ यसलाई हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। शङ्का छ तपाईँहरूमा प्रचण्ड नेतृत्वको सरकारका प्रति? ताकि जस्तो तपाईँको पार्टीका केही नेताहरूले भनिराख्नु भएको छ कि यो स्टन्ट हो होइन, आफ्नालाई जोगाउने काम गरिरहेछ, त्यति मात्रै भन्नुभएको छ होइन। जस्तो तपाईँको पार्टीका नेताहरूले के भनिराख्नु भएको छ भनेदेखि, सुन प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनिराख्नु भएको छ, अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनिराख्नु भएको छ, गृहमन्त्रीले संसदमा जवाफ दिनुभयो तर त्यो जवाफ तपाईँको पार्टीका नेताहरूलाई चित्त बुझेन, के भन्नुहुन्छ? होइन, कसलाई के चित्त बुझेन त्यो उहाँहरूको व्यक्तिगत कुराकानी होला होइन। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बसेर होइन गृहमन्त्रीको राजीनामा अथवा प्रधानमन्त्रीको राजीनामा माग गरिएको छैन होइन। अब व्यक्ति विशेषले के का आधारमा अब कसरी कहाँ बोलिरहेको छ, मैले यहाँ बोलिरहेको हुन्छु नि त होइन, बोल्नमा त म स्वतन्त्र छु। त्यस्तै अब कसैले बोलेर कोही संसद भएको नाताले सदनमा बोलिया होला, कोही संसद नभएको सडकमा बोलेर आउला होइन, सडकमा पनि तपाईँको प्लेटफर्म नपाउने यस्तै टेलिभिजनमा बोल्ने त हो। त्यस कारण यथार्थ के हो हामी त्यहाँ जानुपर्छ होइन। त्यसो र मलाई के लाग्छ भने अब संसद अवरुद्ध गर्ने परिस्थिति किन निम्ति हो त्यसको छुट्टै हामी चाहिँ छलफल गर्न सकिन्छ, तर सार्वभौम जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले जनताका तपाईँको चाहिँ समस्यालाई त्यहाँ तपाईँको चाहिँ होइन बुलन्द गरेर तिनका समाधान गर्ने ठाउँमा सदन अवरुद्ध गर्ने काम भनेको ठिक होइन। एमाले जो सदन अवरुद्ध गरिरहेछ, भनौँ अघि नै मैले भने अवरुद्ध गरिरहेछ भन्दाखेरि त चित्त दुख्छ तपाईँको पार्टीका नेताहरूलाई, तर वास्तविकता त्यही देखिएको छ, यो ठिक भएन, मेरो पार्टीले जे गराएछ ठिक गरेन भन्ने तपाईँको भनाइ हो। अनि यसमा त फरक मत छ मेरो, निश्चय पनि ठिक होइन त्यो। सदन अवरुद्ध कस्तोमा गर्नु पर्थ्यो अथवा सदन कस्तोमा चलाउन नदिनु पर्थ्यो, हिजो एमसिसी पारिँदाखेरि त्यति बेला यसरी अवरुद्ध गरेको ठिक थियो, ठिक थियो, ताली बजाइन्थ्यो कुनै पनि आलनमा, बरु एकजना दुईजना मान्छे मर्थ्यो होला सांसद त्यहाँ, एमसिसी तपाईँ पारिगन नदिएको भए बल्ला सेवास भनेर जनताले भन्थ्यो। तर आज होइन, तिनवटा नेता बस्ने, लेनदेन गर्ने, सौदाबाजी गर्ने, भाग शान्ति गर्ने, भाग खोज्ने अनि सदन अवरुद्ध गर्ने कुराले त्यो राम्रो गरिरहेको छैन, त्यो हाम्रो पार्टीलेलाई त्यसले घाटा गरिरहेको छ। हामीले जतिसुकै त्यो चाहिँ तपाईँको चाहिँ सदन अवरुद्ध गर्ने चाहिँ सरकारले नै गर्यो भनेर दाबी गरे पनि तर त्यहीले हामीलाई फाइदा गरिरहेको छैन। बाहिर त्यो चाहिँ नेकपा एमालेकै कारणले गर्दा सदन अवरुद्ध भएको छ भन्ने सन्देश गएको छ। त्यस कारणले गर्दा मैले सांसद र हाम्रा नेताहरूलाई आग्रह गर्न चाहन्छु, सायद 3 गते बस्दैछ फेरि होइन, त्यसका निमित्त अब चाहिँ सरकारले पनि प्रयत्न गरिरहेको छ, सभामुखले पनि होइन, मैले चाहिँ अब चाहिँ यसलाई सदन खुलाउने प्रयत्न गर्नु भन्नु नगएको छ। भोलि 3 गतेबाट पर्सि 3 गतेबाट सदन सुचारु हुनुपर्छ। यो सुन प्रकरणमा नि तपाईँको पार्टीले उच्चस्तरीय छानबिन समितिको माग गरिराखेको छ, त्यो हुनु पर्यो भनेर भनिरहेको छ। जस्तो उच्चस्तरीय छानबिन समितिका प्रति कतिपयको आशंका छ, त्यस्ता समिति योभन्दा अगाडि पनि बने, तर के गरे ती समितिले? यो उच्चस्तरीय छानबिन समितिको माग गर्नु, त्यस्तो समिति बनाउनु भनेको चाहिँ भ्रष्टाचारीलाई सबै मिलेर जोगाउनु हो, त्यो प्रपञ्च हो भनेर भनिरहेका छन्। तपाईँका अन्य विषयमा जो फरक मत जसरी व्यक्त गरिरहनु भएको छ यति बेला हामीसँगको अन्तर्वार्ताका क्रममा, त्यसै गरी यो छानबिन समितिका प्रति चाहिँ बनाउनुपर्छ भनेर तपाईँको पार्टीले जो माग गरिरहेको छ नि, यसका विषयमा पनि तपाईँको फरक मत छ या होइन त्यो बनाउनै पर्छ भन्ने छ? त्यस्ता समिति कुनै औचित्य नै छैन, किनभने मैले भनिदिन्छु यहाँ त 47 सालदेखिका यसलाई हजारौँ जुन फाइलहरू अख्तियारको दुरुपयोग अन्वेषण कार्यालयको आयोगको तपाईँको दराजमा धमिरा लगाएर बसेका छन् ती खोतल्ने। आज अदालत अदालत जस्तो छैन, पुलिस पुलिस जस्तो छैन, आर्मी आर्मी जस्तो छैन होइन, थुप्रै राज्यका अङ्ग निकायहरू त्यस निकाय जस्ता छैनन्। ती सबैलाई छानबिन गर्न सक्ने होइन,
अब अदा सर्वोच्च अदालतले त पूर्व प्रधानमन्त्रीलाई पनि तपाईको लिएर बयान लिने कारबाही गर्ने हैन तपाईको खालको चाहिँ नजिक बसेर आइसक्यो हो त्यसकारणले त कसैलाई पनि नछोड्ने एउटा सर्वशक्तिमान आयोग उले अदालतको पनि काम गरोस् पुलिसको पनि काम गरोस् सरकारको पनि काम गरोस् सबै काम गरोस् बहालवाला प्रधानमन्त्रीलाई पनि लिएर तपाई कुर्सीबाट थुतेर जेलमा हाल्न सक्ने पावर भएको एउटा आयोग बनाउनु त्यसको लागि नेकपा एमाले सदनमा तपाईको चाहिँ अवरोध गरोस् न जनताले साथ दिन सक्छ के छ समिति संसदका प्रशस्त समिति छन् त सुशासन समिति होला सुशासन समितिमा तपाईको एक कुरा उठा भइहाल्यो नि संसदका तपाईको समितिका चाहिँ सभापति तपाईको गठन चयन गर्न नसक्ने ती समितिलाई सुचारू गर्न नसक्ने विगतमा भएका थुप्रै आयोगहरू तपाईको समिति पनि त्यसको एउटा कार्यान्वयन पनि नगर्ने होइन भएका तपाईँको प्रतिवेदन पनि सार्वजनिक नसक्ने गर्न नसक्ने अनि के को तपाईँको अर्को समिति यो बेकार कुरा हो हाम्रै पार्टीका नेताले माग गरे पनि यसको अर्थ छैन औचित्य छैन यो फेरि पनि के हो भने केही सीमित नेता हो काले काले मिलेर खाउँ हाले भन्ने एउटा बार्गेनिङ मात्रै हो तपाईँले आफ्नै पार्टीले जे गरिरहेछ त्यसका विषयमा यो अन्तर्वार्ताका क्रममा र तपाईँका अन्य स्टार्टस जस्तो सामाजिक सञ्जालहरूमा हेर्ने हो भनेदेखि त्यहाँ र केही फोरमहरूमा फरक मत राख्दै आइरहनु भएको छ पार्टीभित्र नि अलिकति फरक मत राखेकै कारणले यति बेला भीम रावललाई पुरै निष्क्रिय बनाइएको छ भनिन्छ हुन त एमाले अध्यक्ष तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली र भीम रावलका बिचमा दुई घन्टा वार्ता भयो क्यारे त्यो वार्ताले खै के निकाल्छ के हुँदैछ त्यो उहाँहरूले जान्ने कुरा भयो यसरी फरक मत राख्दै गर्दा नि पार्टीले तपाईँलाई सिधा नजरले त नहेर्ला पार्टी नेतृत्वले होइन टेढो टेढो नजर होला के सोचिरहनु भएको छ त्यो मलाई मतलब छैन मैले सिद्धान्तको कुराकानी गर्ने हो विचारका कुराकानी गर्ने नेकपा एमाले कम्युनिस्ट पार्टी हो तर उहाँहरूले कम्पनीको रूपमा चलाउन खोजिरहनु भएको छ त्यही ढङ्गले उहाँहरूलाई आफ्ना सुन्डमुन्डहरू तपाईँको चाहिँ केन्द्रीय गढीमा राख्नु भएको छ कम्पनीको रूपमा त्यो देखिरहेछ नि तपाईँको चाहिँ दुर्गा प्रसाद त्यसैको तपाईँको चाहिँ परिणति होइन त्यसैको धोतक होइन आज दुर्गा प्रसाईले भन्दैछ आफै दीपक मल्होत्राले 17 करोड रुपियाँ चितवन महाधिवेशनमा दिएर त्यहाँ खर्च बर्च बेहोऱ्यो एमाले तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटमा 1 अर्ब रुपियाँको चाहिँ बार्गेनिङ गर्यो 30 बिघा जग्गा चाहिँ भएको थियो त्यहाँ लेनदेन भनेर भन्दैछ उहाँले नै मनोनित गर्यो केन्द्रीय सदस्यले भने हो नि त मैले भने त होइन अध्यक्षले एमाले अध्यक्ष ओलीले केपी ओली हाम्रो अध्यक्षले नै मनोनित गरेको खल्तीबाट लिएको उहाँकै नाति मेरो बाजे भन्छ नि दुर्गा प्रसाई चाहिँ हामी जसलाई मेडिकल माफिया पनि भन्छौँ त्यस्ता मान्छे उहाँलाई केन्द्रीय कमिटीमा ल्याउनु त्यो भनेको के हो त कम्पनीको रूपमा चलाउनु खोजी होइन त त्यसका विरुद्ध द्वन्द्ववाद द्वन्द्वात्मक भक्तिवादलाई मान्ने मान्छे हो त हामी त आलोचनात्मक चेत चेतको तपाईँको चाहिँ त्यो प्रकारले चाहिँ सुझबुझका साथ बोल्ने मान्छे हो हामी कसैको दासत्वकरण गरेर कसै नेतालाई देवत्वकरण गरेर कुनै पद लिने होइन नि त 3 दशकभन्दा लामो राजनीतिक र सामाजिक आन्दोलनमा कुनै एक दिन पनि चुकिएको छैन नि त के हुन्छ र कुनै पद नपाएर त असल नागरिक त तपाईँको चाहिँ भएर बस्नको लागि त अरू छुट्टै मजा हुन्छ नि त त्यो र मेरो नेताले मलाई के भन्छ कस्तो मलाई मतलब भएन तर मलाई यति मात्रै हो नेकपा एमालेलाई शुद्धिकरण गर्नुपर्छ नेकपा एमाले कम्युनिस्ट पार्टी हो भन्ने बनाउनुपर्छ एकजना भयो भने आवाज उठाउनुपर्छ भनेर मैले त्यो प्रयत्न गरिरहेको छु तपाईँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तपाईँको पार्टीको केन्द्रीय सदस्यमा यसअघि मनोनित गरिएको विषयका प्रति जसरी तपाईँले रोष प्रकट गर्नुभयो मेरो पार्टी अध्यक्षले ठिक गर्नु भएन भनेर भन्नुभयो जस्तो मेडिकल व्यवसायको विषयमा कुरा गर्दा नि नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ सुनिल शर्मा जो एकजना मेडिकल व्यवसायी उहाँलाई नक्कली सर्टिफिकेटको आरोपमा सिआइबीले पक्राउ गर्यो र पक्राउ गलत थियो भनेर ठुलो आवाज चाहिँ तपाईँको पार्टीका नेताहरूले उठाउनु भयो र त्यसमा पनि तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार भनिरहनु भयो र सुनिल शर्माले मेरो पिताजी समानको भनेर तपाईँको पार्टीका अध्यक्षप्रति आभार व्यक्त गर्नुभयो उहाँको घरमै गएर होइन उहाँले धन्यवाद भन्नुभयो र कतिपयले भनेका छन् के हो गोडा नै उहाँले समात्नुभयो भन्ने कुरा पनि आइरहेको छ काङ्ग्रेसका सांसद सुनिल शर्मा र तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीका बिचको यो खालको जे देखिँदैछ नि जे देखियो नि यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ होइन कुनै पनि मान्छेको त्यो चोर होला फटा होला सक्कली होला नक्कली होला माफिया होला जे होला व्यवसायी होला राजनीतिकर्मी होला आफ्ना नाता सम्बन्ध हुनसक्ने भए तर
भ्रष्टाचारीसँग नक्कलीसँग तस्करहरूसँग माफियासँग नाता हुँदैन। त्यो न त्यो सिद्धान्त हुन्छ, न त्यसको विचार हुन्छ, न पार्टी हुन्छ, न परिवार हुन्छ। उहाँले त्यस्तो एउटा माफिया जस्तो मान्छेलाई, नक्कली सर्टिफिकेटधारीलाई कसरी उहाँले चाहिँ यस्तो बेलामा होइन आफ्नै आफन्त नातेदार घरभित्रकै अब जे होला भनौँ न उहाँको भए पनि कसरी त्यो त्यस यो यस्तो बेलामा फेरि होइन बोलाएर त्यो प्रकारले उहाँले ढाडस दिएर सदनमै तपाईँको चाहिँ हाम्रा सांसदहरूले बोले, म आफै अचम्मित छु। अहिले अब उहाँलाई नक्कली सर्टिफिकेटधारी भनेर त भन्न नमिल्ला फेरि, नक्कली प्रमाणित हुनु पर्ला, नक्कली नै हो उहाँको, त्यो त प्रमाणित हुनु पर्ला, प्रमाणितै छ नि, प्रमाणित नै छ भनेदेखि तपाईँको पार्टीका अध्यक्षले किन त्यति धेरै अगालो हालिरहनु भएको होला, के लाग्छ त त्यो त म उहाँको अध्यक्षको के लाग्छ, म कसरी जिम्मा लिन सक्छु, के लागिरहेको छ मलाई, के लाग्छ उहाँ नक्कलीका बीचको जुन खालको सम्बन्ध यति बेला देखिँदैछ नि, देखियो नि, यसभित्र तपाईँ के देख्नुहुन्छ? त्यो त त्यो नगर्नु पर्थ्यो, मैले यति मात्रै भन्ने हो होइन, किनभने उहाँ नक्कली सर्टिफिकेटधारी हो, उहाँ मेडिकल माफिया पनि हो, माफिया भन्ने उहाँ माफिया पनि हो, मेडिकल माफिया पनि हो, उहाँले मेडिकल कलेज कसरी कब्जा गर्नुभयो भन्ने कुरा त दुनियाँ उहाँको हिस्ट्री हेर्दा पनि हुन्छ, उहाँका चाहिँ विगतका तपाईँको गतिविधिले पनि प्रश्न पार्छ होइन। त्यसो भए तपाईँको पार्टीका अध्यक्षलाई तपाईँको पार्टीको नेतृत्वलाई कसरी बुझ्ने त हामीले भन्नुहोस् त, होइन मान्छेले कसरी बुझ्ने, होइन हाम्रो पार्टी नेतृत्वप्रति केही तपाईँको चाहिँ आफ्ना फरक मत दर्जा गर्दै आइरहेको हो नि त, पार्टी नेतृत्व नेतृत्वको रूपमा जानु पऱ्यो, पार्टी नेतृत्व कम्युनिस्ट पार्टीको नेताको जस्तै पनि जानु पऱ्यो भनेर भन्दै आइरहेको हो नि त। यसैमा अर्को कुरा गरेँ है, तपाईँको पार्टीले एउटा निर्णय गर्यो, एउटा सर्कुलर गराएको छ भनेर आइरहेको छ, सुन्नुभयो होला तपाईँले, पक्कै तपाईँलाई थाहा नहुने कुरै भएन, तपाईँ त्यही पार्टीको हुनुहुन्छ। पार्टीका औपचारिक कार्यक्रमहरूमा तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली बाहेकको अरूको फोटो राख्न नपाइने भन्ने जो कुरा आइरहेको छ सार्वजनिक सञ्चार माध्यममा, तपाईँको पार्टीले यस्तो खालको सर्कुलर गराएको छ अरे, यस विषयमा चाहिँ तपाईँको टिप्पणी के छ? तपाईँहरू स्वीकार्नुहुन्छ यो ठिक हो, पार्टीले ठिक गर्यो, यो सर्कुलर गजब छ भन्नुहुन्छ कि के भन्नुहुन्छ? होइन यस्तो हो, अब यो उहाँको फोटोको सन्दर्भमा अब केही तपाईँको चाहिँ तल अलिकति त्यसले चाहिँ विकृति जन्ने काम पनि गरिरहेको थियो, एउटा चाहिँ अखिलकै भनौँ विद्यार्थीकै प्रारम्भिक कमिटीको कार्यक्रमहरू, प्रारम्भिक कमिटीको अध्यक्षको फोटोसँग राख्ने चाहिँ त्यहाँसम्म मान्छे पुगिसकेका थिए, अरू माथिका नेताको त छुट्टै कुराकानी भइगयो। अब यसले अलिकति त्यसलाई चाहिँ त्यो एउटा चाहिँ विकृत जन्ने परिस्थितिलाई कन्ट्रोल त गर्यो होइन, तर त्यो अब पुष्पलाल मदन भण्डारी मनमोहन पछि उहाँको फोटो राख्ने भन्ने जुन भइरहेछ होइन, यसमा मेरो चाहिँ अब खासै त्यस्तो केही टिप्पणी छैन, अध्यक्ष हो ठिक छ, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, राख्नै पर्छ भन्ने त्यो सर्कुलर गर्ने कुरा त्यो गलत हो, सर्कुलर चाहिँ गलत हो, राख्नै पर्छ भन्ने गलत हो, अब केन्द्रीय अध्यक्षको नाताले उहाँको फोटो राख्दा कुनै कसैले केही फरक परेन त, होइन अरूको नराख्ने उहाँको मात्रै राख्ने होइन होइन होइन, मदन भण्डारीको राख्ने, पुष्पलालको राख्ने, मनमोहनको राख्ने र उहाँको राख्ने त्यसपछि भन्ने हो, अरू भनेको महासचिवको कुनै मानौ न कुनै विद्यार्थीको चाहिँ केन्द्रीय अध्यक्षको केन्द्रीय सदस्यको प्रारम्भिक कमिटीको अध्यक्षको फोटो जुन राख्ने परिस्थिति एउटा बनिरहेको थियो नि त, त्यो एउटा संस्कार रूपमा गइरहेको थियो कि होइन, त्यसलाई तपाईँको निश्चेष पार्नलाई तपाईँको त्यो गरेको हो भने त ठिकै हो, तर मेरो फोटो अनिवार्य राख्नुपर्छ भन्ने कुरा फेरि गलत हो, यसले ठिक गर्दैन गर्दैन, त्यो व्यक्ति पूजा भयो नि त, किनभने उहाँ मदन भण्डारीको हाइटको मान्छे पनि होइन, पुष्पलालको पनि होइन, मनमोहनको पनि होइन, फेरि केपी शर्मा ओली त्यो हाइटको होइन, होइन नि त त्यो त, अब त्यो त हामीले चाहिँ तपाईँको चाहिँ अध्यक्ष हो हाम्रो, प्रकाश ओका पनि पार्टी सदस्य हो, उहाँ पनि पार्टी सदस्य हो, उहाँ अध्यक्षको भूमिका हुनुहुन्छ, अहिले प्रकाश ओकाबाट कुनै कमिटीमा हुनुहुन्छ होला होइन, उहाँ 10-20 वर्ष अगाडि लाग्नु होला, 10-20 वर्ष प्रकाश ओका लाग्यो, यति मात्रै फरक हो, उहाँ राज्यको सेवा सुविधा चाहिँ तपाईँको 48 सालपछि खाइरहनु भयो त, प्रकाश ओकाले 33 वर्षदेखि राज्यको एक पैसा पनि खाएको छैन, सेवा सुविधा पनि छैन भनौँ न, यही हो फरक, त्यस कारणले गर्दा के हो भने हो यतिखेर एउटा निर्णय भएको छ, म हामीले उठाउँदै आएको एउटा अर्को के उहाँहरूले एउटा चाहिँ अब एउटा करेक्सन रूपान्तरण हुने एउटा त्यो एउटा उहाँले प्रयास पनि गरिरहनु भएको छ, तामझाम गर्ने अब मञ्चमा अनेक होइन त्यसै माला साला अनेक त्यो चाहिँ हामीले 15-20 वर्ष अगाडि चाहिँ भन्दै आइरहेको हो, कम्युनिस्टबाट त्यसो गर्नुहुन्न भन्ने त्यसलाई चाहिँ सकारात्मक त्यो एउटा सकारात्मक रूपमा उहाँले 15-20 वर्ष भयो भने हाम्रा कुराहरू सुन्नुभयो। अब हामी भ्रष्टाचारको विषयबाट प्रवेश गरेका थियौँ र तपाईँको पार्टीको आन्तरिक राजनीतिका सन्दर्भमा यो संवादलाई केन्द्रित गरिरहेछौँ यति बेला है,
अहिले तपाईँको पार्टीभित्र एक खालको भुइँसालो गएको छ के कुराले भन्नु होला भने जस्तो एउटा गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा प्रधानमन्त्रीले छानबिन गर्ने भनिसकेपछि यी अब हामीलाई भनेर केहीले त्यो भनिरहनु भएको छ पार्टीभित्र भन्ने कुरा आइरहेको छ एउटा यो विषयले र अर्को पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि पार्टी राजनीतिमा कमब्याक हुने भन्ने कुराले भुइँचालो आएछ भन्ने कुरा छ र भीमरालको सन्दर्भ पनि छ म अबको यो संवाद यी तिनवटा विषयमा केन्द्रित रहेर अगाडि बढाउँदैछु है जो गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा हुन त मैले अघि पनि धेर थोर कुरा गरेँ त्यसमा छानबिन गर्ने त्यो फाइल अब खोल्ने भनेर प्रधानमन्त्रीले भनिसकेपछि लौ न त खोले भो भनेर केहीले यसरी भन्नुभएको छ च्यालेन्ज दिनुभएको छ केहीले ए यो खोल्ने हो भने त्यो जुन क्यान्टोनमेन्ट प्रकरण छ त्यसको फाइल पनि खोल्नु पर्यो भनेर भनिराख्नु भएको छ यो जुन खालको हुन्छ नि चेतावनी चुनौतीको जो शैली यति बेला प्रकट भइरहेको छ नि यसका प्रति तपाईँ सहमत हुनुहुन्छ या तपाईँका फरक खालका मत छन् यसमा होइन होइन यो खोल्ने यो नखोल्ने अब यसलाई खोलेर यसलाई तपाईँ ठिक ठाउँमा ल्याउने भन्ने सरकारले जानु भएन कि सम्पूर्ण फाइलहरू खोल्नु पऱ्यो के गिरिबन्धु होला अर्को श्रीबन्धु होला के होला अनेक होला के नाम त छन् त धेरै छन् त होइन मैले त भन्छु क्या त मदन भण्डारीको हत्यादेखि राजा वीरेन्द्रको वंशनाशदेखि सबैकै जति पनि छन् काण्डहरू निर्मलादेखि लिएर भ्रष्टाचारका सबै काण्ड चाहिँ का फाइलहरू खोल्नु पऱ्यो त्यसका लागि एउटा पावरफुल जनलोकपाल जस्तै क्या पावरफुल होइन अन्त त लोकसेवाले नि त्यहाँ चाहिँ तपाईँ त्यस्ता त्यो आयोगमा तपाईँको चाहिँ पदाधिकार लिने के विभिन्न भनौँ त्योसँग सम्बन्धित विज्ञहरू त्यो विषय पढेकाहरू ल्याएर छानबिन गर्न दिने छानबिन गर्दाखेरि कोही बाँकी रहँदैन काङ्ग्रेस एमाले माओवादी भन्ने कुरा होइन कि 47-46 सालपट्टि सत्तामा रहेका धेरै तपाईँको चाहिँ दलका 90% नेताहरू जेलमा हुन्छन् होइन त्यो भन्यो के भने तिनका घर नै जेलमा परिणत हुन्छ के ती घर नै जेल हुन्छन् भने के त्यो तहसम्म प्रचण्डजी जान सक्नुहुन्छ कि सक्नुहुन्न त भन्दाखेरि उहाँ जान सक्नुहुन्न किन त्यो चाहिँ उहाँ आफै पर्नुहुन्छ होइन होइन आफू पर्ने एउटा पाटो हो किन यो सरकारलाई पनि दलालले होइन माफियाले कमिसनखोरले बिचौलियाले तस्करहरूले देश र जनतालाई बर्बाद बनाउने तत्त्वले चाहिँ चलाइरहेको छ किन उहाँहरूको विदेशी प्रभुत्व छँदैछन् युरोप अमेरिका भन्नुहोस् भारत भन्नु अरू जहाँ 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 प्रभुहरू छन् ती प्रभुहरूको त अझ त्यसको त तपाईँको अझ छँदैछन् भित्री कुराहरू त्यहाँबाट उहाँहरू सञ्चालित उहाँ त कठपुतलीको रूपमा काम गरेर आऊ नि त हो यिनका मालिकहरूले कहाँसम्म जानिदिन्छन् यिनीहरूलाई त्यहीँसम्म मात्रै पुग्छ त्यही नै हो अर्को चाहिँ म अघि तपाईँको पार्टीका विषयमा कुरा गरिरहेको थिएँ गर्छु भन्दै थिएँ तपाईँको पार्टीको नेतृत्वमा अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कमब्याक हुँदै हुनुहुन्छ र त्यसका लागि चाहिँ तपाईँकै पार्टीका नेताहरूले उहाँलाई प्रेरित गरिरहनु भएको छ भन्ने कुरा आइरहेको छ उहाँ तपाईँको पार्टीको आन्तरिक राजनीतिमा भनौँ न तपाईँको पार्टी जो एमालेको राजनीतिमा उहाँ फेरि फर्किनुहोस् भन्ने तपाईँको चाहना फर्किनुपर्छ भन्ने तपाईँको कुरा या उहाँको त्यो आफ्नो स्वेच्छाको विषय हो फर्के पनि स्वागतै छ नफर्के पनि किन फर्किनु भएन भनेर प्रश्न छैन भन्ने हो नेकपा एमालेभित्र नेतृत्व खोजिरहँदा हामी नव महाधिवेशन जानुपर्छ जतिखेर म नेकपा एमाले छोडिसकेका थिएँ सम्भवत 70 सालमा हो कि 71 सालमा एमालेको नव महाधिवेशन है काठमाडौँको वीरगण्ड निमाण भयो माधव नेपाल र केपी ओलीजी लड्नुभयो केपी ओलीजी लड्नुभयो माधव नेपाललाई हार्नुभयो त्यहाँबाट विचार शून्यतामा गएको हो नेकपा एमाले राजनीति प्रतिवेदन पेस भएन नव महाधिवेशनमा सिधै नेतृत्व चयनमा गए उहाँहरू चुकेको त्यहाँनिर हो कि कोर्स त त्यहाँबाट करेक्सन गर्नु पऱ्यो नि त कुनै पनि पार्टी राजनीतिक दल सिद्धान्त र विचारमा आधारमा चल्ने होला नि त कम्तीमा पनि महाधिवेशनमा त विचारको बहस हुनु पऱ्यो नि त होइन मार्गदर्शक सिद्धान्तको रूपमा जनता बौद्धले जनमाललाई चाहिँ नेकपाले अङ्गीकार गर्दै आइरहेको सिद्धान्तको रूपमा मार्क्सवाद र लेनिनवाद त छँदै नै छ त्यो बाहेकका विचार पनि त्यहाँ आउन सक्छ नि त महाधिवेशनमा खालि तपाईँको चाहिँ चुनावदेखि चुनाव भने जस्तै त्यो त हुँदैन कम्युनिस्ट पार्टीमा अथवा कुनै पनि पार्टीमा हुन्न भन्छु मैले राजनीतिक दलमा के
कम्युनिस्ट पार्टीमा त्यो भइदियो के तपाईले भने अनुसार या विद्या भण्डारीको नौ महाधिवेशनपछि पार्टी नेतृत्व विचार शून्यताको स्थितिमा त्यो त भयो त अब पार्टीमा केपी शर्मा ओलीलाई चुनौती दिन सक्ने व्यक्ति पनि कोही रहेन उहाँले जसले चाहिँ आफूलाई चुनौती दिन खोज्छ उसलाई पन्छाउँदै जानु हो लखेड्दै जानु हो भन्ने आरोप पनि उहाँका प्रति छ अहिले नि पार्टीको राजनीतिमा भनौँ न फेरि पार्टी राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कमब्याक हुने या नहुने त्यो उहाँको विषय होला तर हुँदा राम्रो या नहुँदाखेरि मैले त्यो सोधेँ यहाँलाई होइन को व्यक्ति आउने नआउने भन्ने कुराले अब केही अर्थ त राख्ला त्यो कुरा होइन क्या आज विचारको बहस हो कि नेकपा एमालेप्रति जनताको आकर्षण किन घट्यो त नेकपा एमाले रक्षात्मक अवस्थामा किन आयो त रापरपाटसँग टाँसिनुपर्ने समाजवादीसँग टाँसिनुपर्ने अरूसँग टाँसिनुपर्ने अवस्था किन आयो त त्यो कसका कारणले आयो त भन्ने कुरा के हो भने महाधिवेशनबाट चयन भएको नेतृत्वका बारेमा गम्भीर ढङ्गको समीक्षा हुनु पऱ्यो कि त्यो केन्द्रीय सदस्य होला त्यो पदाधिकारी होला त्यो अध्यक्ष होला विद्या भण्डारी आएर चमत्कार हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन छैन नि त त्यस कारणले गर्दा विद्या भण्डारी इन्टी हुने कि नहुने अथवा विद्या भण्डारीलाई लिनको लागि चाहिँ मान्छे किन धाए कि अथवा किन त्यसको विरोध भयो स्वयं अध्यक्षले चाहिँ अस्तिको एउटा कार्यक्रममा पनि भन्नुभयो नि त उहाँ हाम्रो पार्टीको भूतपूर्व उपाध्यक्ष हो पूर्व राष्ट्रपति हो त्यो भए केही होइन हाम्रो बिचमा यो लफडा गर्नु भएन भन्ने टाइपले उहाँले बोल्नुभयो त्यो एउटा विद्या भण्डारीको या इन्टी अथवा अर्को कुनैको इन्टी भन्ने कुरा होइन फेरि यहाँनिर यहाँनिर के हो भने विचारको के हो त हामी कानेर चुक्यौँ त हामीसँग तपाईँको हिलोमा हामी लटपटेका छौँ भने त्यो हिलो पखाल्नु पऱ्यो धुलोमा लटपटे धुलो टकटक्याउनु पऱ्यो प्रश्न त्यहाँनिर होला नि त होइन विद्या भण्डारी के सारा भयावर्ग कम्युनिस्टहरू एक ठाउँमा आएको होइन त नेकपा नेकपा बनेकै हो नि त नेकपा एमएलए माओवादी केन्द्र मिलेर रह्यो त त्यो पार्टी एसियाकै ठुलो कम्युनिस्ट पार्टी भनेर हामीले नै भनेको हो नि त तर विद्या भण्डारी यहाँ आउने कुरा ठुलो होइन अथवा उहाँलाई ल्याउने कुरा ठुलो कुरा होइन उहाँलाई किन ल्याउने त्यसको पुष्टै हुनु पऱ्यो नि त त्यो सैद्धान्तिक रूपमा वैचारिक रूपमा राजनीतिक रूपमा व्यवहारिक रूपमा सबै प्रकारले त्यसको पुष्टै हुनु पऱ्यो अथवा उहाँलाई किन नल्याउने त त्यसको पनि पुष्टै हुनु पऱ्यो कुरै व्यक्तिको कुरा होइन यहाँनिर ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्नुभएका भीम रावल जसलाई ओलीसँग प्रतिस्पर्धा गरेकै कारणले राजनीतिको किनारामा त्यो धकेलियो भन्ने आरोप छ र उहाँ पछिल्लो समयमा पार्टीभित्र भूमिकाविहीन अवस्थामा रहनुभयो भन्ने छ एउटै पार्टीका नेताहरूका बिचको भेटघाट त्यत्रो समाचारको विषय बन्नु नपर्ने हो होइन एउटै पार्टीभित्रका नेताहरूको भेटघाट तर तपाईँलाई थाहा छ कत्रो ठुलो समाचारको विषय बन्यो होइन ठुला पत्रिकाका हेडलाइनमा भीम रावल र केपी शर्मा ओलीको भेटका समाचार आए टेलिभिजनका मुख्य समाचार त्यही भने अनलाइनका मुख्य समाचार त्यही भने यो विषयलाई चाहिँ नि तपाईँले कसरी लिनुभएको छ यो के हो त्यो भेटघाट यो त्यत्रो आश्चर्यको विषय हो कि या के हो कसरी लिनुभएको छ तपाईँले यसले नेपालको पत्रकारिता क्षेत्र कहाँनिर छ भन्ने कुरा बुझाउँछ कि बुझ्नु नै नेपालको पत्रकारिता क्षेत्रको सोच चिन्तन अथवा उनीहरूको तपाईँको तपाईँको चाहिँ जुन प्रकारको तपाईँको चाहिँ होइन पत्रकारिताको भनौँ न स्पिरिट भनौँ अलिक हिसाबले कहाँनिर छ भन्ने त्यसले मूल्याङ्कन गर्छ आज देश रहने कि नरहने देश बाँच्ने कि नबाँच्ने त्यो अवस्था बाटो रहला होइन त्यो पत्रकारिताको स्थितिको विषय एउटा बाटो रहला तर तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावलका बिचको यो भेटवार्तालाई चाहिँ कसरी तपाईँले लिनुभएको छ होइन होइन भेट हुने कुरा कुनै ठुलो नौलो पनि होइन तर अलि नौलो नौलो जस्तो बनाइयो बनाइयो भीम रावल ओलीलाई नगन्ने ओली भीम रावललाई नगन्ने स्थिति थियो होइन होइन त्यो त उहाँ दुईजनाले गर्नु भने पार्टी नै हालत खराबमा आयो नि त या त भीम रावललाई तपाईँको चाहिँ कर्णमा राखेको अथवा भित्तमा टाँसेको होइन कि अथवा भीम रावल जस्तै तपाईँको स्पष्ट बोल्ने मान्छेलाई भित्तमा टाँसेको नेकपा एमालेलाई भित्तमा टाँस्ने काम उहाँहरूले गर्नुभयो जुगाको लडाइँले अथवा पार्टी सत्ता कब्जा गर्ने कुटनीतिका साथले होइन अब केही समस्या उत्पन्न भयो त्यो नेतृत्वलाई महसुस भयो होला
होइन भीमरायलजीसँग पनि कुरा गरेको म आफै गर्छु भन्ने अध्यक्षलाई लागेर बोलाउनु भयो होला। म त बाहिरी कुरा त्यो बोल्ने कुरा त्यो भेट भइसक्यो। मैले भीमरायलसँग चाहिँ कन्ट्याक्ट गरेँ अघिल्लो पटकको भेटमा, मैले चाहिँ अरूसँग विष्णु पौडेलसँग भेट्दाखेरि मैले चाहिँ कुरा पनि गरेको, भेट पनि गरेर के भयो भन्ने बुझेका थिएँ। तर यो भेटमा मैले उहाँ भीमरायलसँग कुराकानी गरेका छैन। त्यो भएर उहाँहरूसँग भेट हुने कुरा चाहिँ सकारात्मक हो, सकारात्मक रूपमा लिनुपर्छ। तर भीमरायललाई केपी ओली होइन भेटे भनेर मिडियाले तपाईँको चाहिँ हात्ती अक्षरमा तपाईँको चाहिँ समाचार बनाउने कुरा बेकार कुरा हेर्नुहोस्। किन देश अर्कै ठाउँमा छ, त्यहाँ जाने हो नि त हामी। मिडियाले त खेल्नुपर्ने भूमिका त्यहाँनिर हो कि। आज युक्रेन र अमेरिकाको बिचमा लडाइँ भइरहेको छ, तपाईँको चाहिँ रुस र अमेरिकाको बिचमा, युक्रेन तपाईँ आज बिचमा छ होइन, नेपाल युक्रेनको पक्षमा लागेको छ, त्यसमा नेपालका नेताहरूले खेल्ने, सरकारले भूमिका कस्तो खेल्ने? आज देश 23 खर्ब ऋणमा चुरुलमा डुबिसक्यो, ऋण तिर्नमा ऋण ल्याउने अवस्थामा छ, त्यो बारेमा खोजदिन गर्ने? तर बहस अन्ततिर केन्द्रित भएको छ, बहस अन्त केन्द्रित भइरहेको छ। हेर्नुहोस् अहिले हुन्छ, हाम्रो संवाद चाहिँ आजका लागि यति गरौँ। समय दिनु हो, धेरै धन्यवाद। हस् धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।